आदरणीय दर्शकहरू नमस्कार। सदा झैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक शुभ बिहानीका साथ यहाँहरूमा हार्दिक नमन व्यक्त गर्दछौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा विविध पक्षहरूसँग रहेर कुराकानी गर्ने क्रममा पनि आज पनि हामी काठमाडौँको अत्यन्त महत्त्वपूर्ण अथवा नेपालकै धार्मिक क्षेत्रको अत्यन्त पवित्र पावन भूमि गोकर्णेश्वर र गोकर्णेश्वरसँग जोडिएको प्राचीनता त्यसको आध्यात्मिक पक्षहरूको बारेमा पनि विवेचना गर्नेछौँ। र दर्शकबिन आज विशेष गरी यहाँहरूसँग चर्चा गर्ने क्रममा यतिखेर भर्खरै मात्र व्यास सम्मेलन सम्पन्न भएको छ, जसमा नेपालका कथा व्यासमा बसाउने गुरुहरूको सम्मेलन सम्पन्न भएको छ भने यसै गरी हिजो मात्र काभ्रै जिल्लाको पनौती स्थित रहेको लड्केश्वर धाममा पुरैतहरूको सम्मेलन पनि सम्पन्न भएको छ। नेपाल धर्मसभाको आयोजना भएको उक्त पुरै सम्मेलनमा देशभरबाट हजारौँ पुरोहितहरूको सहभागिता हुनुपर्ने हो, तर पनि केही सङ्ख्यामा पुरोहितहरू त्यहाँ गएर आफ्नो हक अधिकारका लागि भने आवाज बुलन्द गर्नुभएको देख्न सकिन्थ्यो, जसमा पुरोहितमा पूर्व नायक बडा गुरुज्यू डाक्टर माधव भट्टराई यसै गरी विभिन्न व्यक्तित्वहरूको सहभागिता थियो। प्राध्यापक देवमणि भट्टराई लगायतका व्यक्तित्वहरूले त्यहाँ ती गुरुहरूलाई सचेतनाको बारेमा पनि जानकारी दिनुभएको थियो। आफ्नो हक अधिकारको संरक्षण सम्वर्धन गर्दै सनातन धर्म संस्कृति र संस्कारको संरक्षण र सम्वर्धन गर्दै प्रवर्धन गर्नका लागि के कस्तो गर्नुपर्छ, नैतिक आचरण कहाँ रहनुपर्छ, यिनै विषयहरूमा सम्मेलनमा कुरा उठेको समेत थाहा भएको छ। दर्शकबिन हामीले यी विषयहरू बाहेक पशुपति क्षेत्र विकास कोषमा नेपाल सन्त समाजका प्रतिनिधि त्यसै गरी हिन्दू जागरण नेपाल नेपाल सनातन धर्म संस्कृति संगठन लगायतका धार्मिक संघ संगठनहरूले एउटा ज्ञापन पत्र पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापालाई दिनुभएको थियो। डाक्टर मिलन कुमार थापालाई भेटीघाटी सम्बन्धमा के भइरहेको छ, भेटीघाटी चोरीमा संलग्न र भेटीघाटीको विषयमा उठेका प्रसङ्गमा पशुपति क्षेत्र विकासले के गर्दैछ भन्दै ध्यान आकर्षक पत्र पण्डित रामकृष्ण उपाध्यायले हस्तान्तरण गर्नुभएको थियो र हस्तान्तरणपछि उहाँहरू प्रहरी वृत्त गौशाला पुग्नु भएको थियो र प्रहरी वृत्त गौशालामा गएर यस विषयमा के हुँदैछ त भनेर पनि प्रहरी वृत्त गौशालाका प्रहरी नायक उपस्थितसँग पनि सम्पर्क राख्नुभएको नेपाल सनातन धर्म संस्कृति संगठनका केन्द्रीय अध्यक्ष पुष्पराज पुरुष गुरुले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त अवसरमा कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले उक्त घटनामा कुनै नाम नलिएको र कुनै व्यक्ति नफुलिएकोले कुनै किसिमको कारवाही नबढेको जुन बाहिर बजारमा आएको हल्लामा सत्यता नरहेको अहिलेसम्मको अनुसन्धानबाट देखिएको प्रहरी कार्यालयका प्रमुखले जानकारी दिनुभएको समेत हामीलाई जानकारी दिनुभएको छ। गुरु पुष्पराज पुरुषका अनुसार भने यो विषयमा प्रहरी गम्भीर छ या कसैको नाम आयो भने प्रहरी यो वा त्यो भनेर चुप लाग्दैन, पक्कै कानुनको दायरामा ल्याउँछ भन्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र दर्शक हामीले यो बाहेक उहाँको जुन यो जलरी प्रजलरीको त प्रकरण थियो तर त्यसमा मुक्ति मिलेर आइसकेका डाक्टर मिलन कुमार थापालाई यो यतिखेर यो भेटीघाटीको चोरी प्रकरणलाई कसरी टुङ्गाउने हुन् भन्ने विषयले पनि यतिखेर सासै पनि टाउको दुखाई बनेकै हुनुपर्छ। र दर्शक हामीले यी विषयहरू किन जानकारी दिइरहेका छौँ भन्दा हिजो के थियो त काठमाडौँ उपत्यकाको धार्मिक गतिविधि भन्ने विषय पनि यहाँहरूका बिचमा पस्किसकेका छौँ र सत्य तथ्य यथार्थ जानकारी पक्कै आउनेछ। माननीय गृहमन्त्री रवि लामिछानेले प्रहरी वृत्त गौशालाको निरीक्षणको क्रममा ती जसले भेटीघाटी चोरीमा संलग्न थिए ती व्यक्तिहरूसँग रवि लामिछानेले प्रश्न गर्नुभएको थियो, तपाईँहरूले भेटीघाटी जस्तो चिज पनि बाँकी राख्नु भएन त भन्ने प्रश्न समेत उहाँले गर्नुभएको थियो र त्यस बेला उनीहरू मौन रहेका थिए र कसैले जवाफ दिन सकिरहेका थिएनन्। को संलग्न छन् भन्नुहोस् मलाई, तपाईँहरूलाई कुनै किसिमको बाधा हुँदैन र तपाईँलाई दबाब हुँदैन, मलाई भन्नुहोस् भनेर पटक पटक गृहमन्त्रीज्यूले हिरासतमा रहेका व्यक्तिहरूलाई समेत प्रति प्रश्न गर्दा पनि ती व्यक्तिहरूले कसैका नाम नलिएर एक अर्कैका आफमुखामुख गरेको हुनाले गुरु पुष्पराज पुरुषले भने जस्तै अनुसन्धानकै क्रममा प्रहरीले पक्राउ गरेका अभियुक्तहरू नै त्यो घटनाको संलग्नताका पहिलो प्रमाण हो भन्ने कुरामा दुई मत हुन सक्ने अवस्था नरहेको देख्न सकिन्छ। यी तपाईँ धार्मिक गतिविधिहरू राजाका अतिथि हुनुहुन्छ, गोकर्णेश्वर नगरपालिका धार्मिक विभागका प्रमुख समेत रहनुभएका व्यक्तित्व हुनुहुन्छ, जो शिक्षाविद पनि हुनुहुन्छ डाक्टर दिवाकर भण्डारी, भागवतका एउटा रचिता, भागवतको अत्यन्त प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। गुरु स्वागत छ। हरे सरनाम।
आराम हुनुहुन्छ? एकदमै के छ नयाँ खबर? एकदमै ठिकै छ। अब यो आध्यात्मिक गतिविधिहरू अगाडि बढिरहेका छन् र अब हाम्रो कर्तव्य नै हो, हामी वाचनजेलसम्म आध्यात्मिक धार्मिक सांस्कृतिक यी महत्त्वलाई चाहिँ उजागर गर्ने, देश विदेशमा चिनाउने यिनै कार्यहरू भइरहेको छ। यतिखेर त गोकर्णेश्वर नगरपालिका होइन को आयोजना त होइन होला, होइन स्थानीय कुन संस्थाले आयोजना पनि गरे, गोकर्णेश्वर महोत्सव चलिरहेछ। हजुर हो, होइन यहाँहरूको नगरपालिकाभित्र। हजुर, त नाम त गोकर्णेश्वर नगरपालिका महोत्सव होइन? हजुर, तर त्यो गोकर्णेश्वर नगरपालिकाभित्र पर्ने त्यो पवित्र पावन भूमि गोकर्णेश्वर होइन, तर गोकर्णेश्वरको मन्दिर वरिपरि त केही पनि देखिएन। किन मन्दिरलाई ओझेल पर्ने गरी नाम गोकर्णेश्वर राखेर महोत्सव गर्न यहाँले कसरी सहमति दिनुभयो? एकदम सही प्रश्न, यतिखेरको जल्दो बल्दो प्रश्न नै यही नै हो। खासै अब यो महोत्सवको बारेमा म पनि अनभिज्ञ छु, मैले नि बाहिरबाट यो सुन्दै आएको, पढ्दै आएको, अस्ति हिँड्ने क्रममा चाहिँ विज्ञापन गर्नलाई एउटा गाडीले माइकिङ गर्दै गरेको जोरपाटीतिर मैले सुने। अब यो महोत्सव लगभग गोकर्णेश्वर महोत्सव चल्न थालेको अलि अगाडिदेखि नै भयो। पहिला पहिला चाहिँ त्यो जहाँ मन्दिर अगाडिको त्यो श्राद्ध गर्ने त्यो बगरमा चाहिँ पाण्डाल राखेर रा, त्यहाँ कार्यक्रमहरू गरिन्थ्यो। यसपालिको महोत्सव हनुमान चोकभन्दा भित्रपट्टि सुन्तहान जाने बाटोमा गरेको भन्ने सुन्नमा आएको छ। त्यहाँ हिजो कार्यक्रम, अस्ति कार्यक्रम उद्घाटन भइरहँदाखेरि लगभग सबै त्यहाँका जनप्रतिनिधिहरू त्यहाँ उपस्थित भएको पनि देखेँ। मलाई निमन्त्रणा नै वास्तवमा भएन। हजुर, अब हामीलाई यदि सोधिएको भए त्यो कुन प्रकारले, अब मलाई लाग्छ त्यसमा नि अब मैले धेरै टिका टिप्पणी किन गर्दिनँ भने मेरै क्षेत्रमा चलिरहेको महोत्सव छ, अलिकत केही भएछ भने पनि थोर बहुत प्रचार प्रसार अवश्य मेव हुन्छ। त्यहाँ जाने मान्छेहरू चाहेर पनि नचाहेर पनि गोकर्णेश्वर महादेव मन्दिरको एकचोटि त परिक्रमा गर्छन्, चाहेर नचाहेर पनि माथि उत्तर वाहिनी कान्ति भैरव मन्दिरको एकचोटि परिक्रमा गर्छन्। अब त्यसैमा चाहिँ शान्ति लिन पर्छ भन्ने जस्तो लाग्छ। गोकर्णेश्वर भन्ने बित्तिकै मैले यो कुरालाई किन जोडेँ भने होला, महोत्सवमा अनेक पक्षहरू हुन्छन्, सांस्कृतिक पक्ष होलान् अनि झाँकीहरूका प्रदर्शन होलान्, तर गोकर्णेश्वर भन्ने बित्तिकै चाहिँ अध्यात्मसँग जोडिएको नाम होइन? एकदमै अध्यात्मलाई एकदमै महत्त्वपूर्ण दिएको, देशको एउटै मात्र नगरपालिका जसले सुरुवात गर्यो, अब त धेरै नगरपालिकाहरूले त्यसलाई पछ्याउनु भएको छ होइन, जहाँ धार्मिक छुट्टै एउटा बिट हेर्ने ठाउँ छ होइन, अध्यात्मका यहाँहरू जस्तो डरसापहरू त्यहाँ हुनुहुन्छ, अध्यात्मको ज्ञानीहरू बस्नु भएको छ, त गोकर्णेश्वरलाई चाहिँ ओझेल पार्ने ढङ्गले त्यहाँ चाहिँ न स्वागतद्वार छ न के छ न त्यहाँ कुनै त्यस्तो महोत्सव नै भएको, पूजाआजाका विशेष केही पर्व देखिएको छ, तर अब दैनिक आरती भइदिनु पर्थ्यो होला त्यो यो महोत्सव अवधिभर होइन। अब हुन त अहिले साप्ताहिकी मासिक हुन्छ क्यारे होइन, त्यसलाई दैनिक भनिदिनु पर्ने अथवा त्यहाँनिर आध्यात्मिक अरू किसिमको प्रवचन भइदिनु पर्ने होइन, यतिखेर गुरुअस्त भए पनि आध्यात्मिक प्रवचन त रोकिने थिएन, तर यी चिजहरूले चाहिँ किन गर्न सकिएन क्या, कतै चुकिएको हो नगरपालिका? अब यो नगरपालिकामा वास्तवमा नगरपालिकाको हाम्रो मेयर आदरणीय दीपक रिसालजी को ले भने बमोजिम, नगरपालिकाको एक रुपियाँ पनि त्यसमा संलग्नता छैन, मात्र पैसा लिनु भएको छ होला। पैसा त कहाँ लिनु, होइन सिफारिस गर्यो, अब कार्यक्रम गर्न दिएपछि कर सर लियो होला, बरु नगरपालिकाले त्यहाँ आएको चाहिँ लियो, तर त्यसको दायित्व बोध किन चुक्यो नगरपालिका? अब मात्र के भने त्यसलाई नगरपालिकाले इनिसिएसन लिएर हजुर धार्मिक समिति मार्फत त्यो एउटा महोत्सव चलाउन सकेको भए त्यसको आध्यात्मिकता चाहिँ हजुर नगरपालिकाले थियो। हजुर,
अथवा त्यसको महत्त्व हामीले ल्याउँथ्यौँ, तर अब यो नितान्त मलाई व्यापारिक र व्यावसायिक हिसाबमा चाहिँ यो महोत्सव चलाएको अब हतार हतारोमा चाहिँ चलाएको जस्तो देखिन्छ। अब एउटा महोत्सव भन्ने बित्तिकै सांस्कृतिक पक्ष एउटा होला, आध्यात्मिक पक्ष होला, अथवा एक टोली चाहिँ गोकर्णेश्वर महादेव मन्दिर को बाहिरी द्वारहरूमा बसेर सबैलाई स्वागत गर्ने अनि त्यहाँबाट कहाँ पठाउने त्यहाँ पठाउने अनि यसरी एउटा अलि बृहत गरेको भए गोकर्णेश्वर महोत्सवै भनेर त्यसलाई अलि लार्ज स्केलमा चाहिँ भन्न सकिन्थ्यो होला, हो सबैलाई इन्भाइटेसन गर्ने छेउमा जगडोल थियो, जगडोल यमराजले यज्ञ गर्नुभएको पावन भूमि हो, उतापट्टि जागेश्वर मन्दिर मन्दिर हुनुहुन्छ, ब्रह्माको मन्दिर त्यही छ, अर्धनारेश्वरको मन्दिर छ, मन्दिर त्यही छ। अब प्रचारमा किन चुक्यो क्या नगरपालिका यति ठुलो चिजमा? अब यही हो मात्र के भने यो हतारोमा कसले आएर अब त्यो सिफारिस एउटा उत्तरवाहिनी छ हो समाज के भन्ने एउटा रहेछ। अब त्यो चाहिँ मात्र नितान्त अहिलेको युवाहरूलाई र बच्चा बच्चीलाई चाहिँ समेटेर एउटा अब त्यसलाई नामाकरण चाहिँ बरु एउटा मेला भनेर छुट्टै राखिदिए भए जाति हुन्थ्यो। यहाँ अब गोकर्णेश्वर महोत्सव भनेर राखिदिने बित्तिकै महोत्सवभित्र हुनुपर्ने जे जे कुराहरू चाहिँ त्यहाँ भएको जस्तो लाग्दैन। अझ हाम्रो चाहना त हजुरले भनेको जस्तो एउटा आध्यात्मिकतालाई चाहिँ झल्कियोस्। अब यो त नेपाल अधिराज्यभरि अथवा विश्वभरि नै पितृहरूको मुक्ति हेतु त गोकर्णेश्वर महादेव मन्दिर बाहेक त कहीँ पनि मन्दिरै छैन, त्यस कारण पनि यो एक प्रकारको अब विस्तार भोलिका दिनमा विश्व सम्पदा सूचीमा पर्न सक्ने मन्दिर भएको ठाउँमा अलि हल्का यो महोत्सव एउटा व्यापारिक हिसाबले व्यावसायिक हिसाबले चल्यो जस्तो लाग्छ। यो व्यावसायिक भयो अथवा के भयो यसलाई थाँती राखौँ हजुर, होइन पक्कै पनि मैले आज धार्मिक विभागको प्रमुखज्यूलाई गर्नेमा नगरपालिकाको होइन यहाँसँग कुरा भयो, पक्कै पनि भोलिका दिनहरूमा यो कुरा सच्याउनु होला, होइन हाम्रो आग्रह छ यहाँहरूलाई, होइन कम्तीमा गोकर्णेश्वरको महत्त्व झल्कियोस्। गोकर्णेश्वर भन्ने बित्तिकै हामीले सुन्दरी माई अथवा हामीले सुन्दरी जेलदेखि नै हामीले त्यसलाई समेट्नु पर्ला, होइन जस्तो अहिले नागमती फलानो नदीहरूका कुराहरू आइरहेको छ, ड्याम साइडका कुराहरू छन्, शिवपुरी आरक्षणबाट जहाँ बागद्वार यहाँकै नगरपालिकाभित्र पर्छ, होइन त्यत्रो पावन चाहिँ जो बागमती नदी बगिरहेकी छिन्, होइन यो नदीको पनि उद्गम स्थल रहेको नगरपालिका आफैमा पवित्र, हामी सट्ट घुम्दै आयौँ भने यहाँको प्रत्येक पल पलमा छ, होइन हामीले चामुण्डा माईको दर्शन गर्न सक्छौँ त्यही नगरपालिकाभित्र, यति पावन भूमिमा यहाँले पक्कै सच्याउनु हुनु छ भन्ने आशा लिन्छौँ। एकदमै जस्तो यहाँहरूको मन पोल्दैन भने के नगरपालिका तपाईँहरू धार्मिक समितिको मन पोल्दैन बागमतीको दुर्दशा देखेर? कति राम्रो प्रश्न उठाउनु भयो यहाँले। बागमती जुन हाम्रो नगरपालिकाबाटै उत्पत्ति भएको बागमती हजुर, त्यो कति पवित्र हुनु पर्थ्यो, उनलाई त प्रयासहरू पछिल्ला दिनमा हुँदै पनि गरेका छन्, अब खालि नेगेटिभ मात्र पनि हामीले कुरा गर्न हुँदैन। यो लगभग अलिकत प्रदूषित हुन लागेको भनेको 45-46 सालबाट बागमती प्रदूषित हुन थालेको, म त्यही क्षेत्रमा जन्मेको मान्छे, हामी सानो छँदाखेरि बागमतीकै जल हामी खान्थ्यौँ, त्यही जल भगवान्लाई चढाउँथ्यौँ, सबै मान्छे बिहान धोतीबाट फेरेर चाहिँ बागमतीमा स्नान गर्न गएको हाम्रै आँखाले देखियो, सबैले एक एक गाग्री जल चाहिँ घरमा ल्याएको र कलशहरूमा राख्ने हाम्रै आँखाले देखियो। अब अहिले आएर बागमतीको दुर्दशा अत्यन्तै नाजुक नाजुक नाजुकै अवस्थामा रहेको छ। यो मात्र कस्तो भने एउटा व्यक्तिले होइन, यो पपुलेसन डेन्सिटी पनि बढ्यो, पपुलेसन डेन्सिटी अस्त व्यस्त जुन एउटा सहरीकरण र मान्छेको जनचेतनाको कमी यो कारणले गर्दाखेरि पनि
जुन बागमती एउटा हाम्रो सभ्यता हो, त्यो बागमतीको इतिहास हो, त्यो हराउँदै गएको छ डेफिनेटली. तर यति हुँदाहुँदै पनि यो आज भन्दा झन्डै 7-8 वर्षको बागमती भन्दा अहिले केही चाहिँ प्युरिफिकेसन भएको छ. होइन, अभियन्ताहरूले प्लास्टिक टिपिदिनुहुन्छ, फोहोर उठाइदिनुहुन्छ, होइन, त्यहाँबाट जस्तो एउटा स्कन्द पुराणको माघ माघमे कथामा भनिन्छ साली नदी, होइन, अहिले जो तल बगेर चाहिँ मनोरा त्यहाँ पनि बर्बाद छ. त्यो अवस्था भए जस्तै एउटा मुडो झै फालिए कि चन्द्रावती जस्तै फुत्त फुत्त फोहोर त फालियो, जहाँ राज्यले 21 अर्ब रुपियाँ भर्खरै मात्र महालेखाको प्रतिवेदनले भन्छ 21 अर्ब रुपियाँ चाहिँ बागमतीको नाममा खर्च भइसक्यो. प्राप्त के त स्वा शून्य, राइट. अहिलेसम्म नदीले त केही पनि पाइरहेको छैन. अभियन्ताहरूले टिपेको प्लास्टिक बाहेक नदीमा पानीको भागमा नपाँच देखिँदैन. पर्व विशेषमा 4-5 वटा पर्वमा यसो यहाँकै नगरपालिकामा थुनिएको ड्यामबाट पानी आउँछ, होइन. भनेपछि ए बाबा, यो गर्ने कार्य दायित्व चाहिँ नगरपालिकाले लिन सक्दैन. नगरपालिकाले कम्तीमा डिप बोरिङका कुराहरू होलान्, होइन, जल चौरी वातावरण सिर्जना गराउन सक्ला. के छ, के सोचाइ छ? अब छ, यसको लागि हाम्रो गोकर्णेश्वर नगरपालिकाका मेयर आदरणीय दीपक रिसालले असाध्यै चिन्तन गरेर केही केही प्लान ल्याउनु भएको छ. जस्तो एकछिन हामीले जुन अहिले 21 अरबको कुरा आएको छ, लगभग यो एडिबीको हुनुपर्छ. होइन, हामीले पनि तिर्छौँ हजुर, हामीले तिर्छौँ. हामीले सवारी साधन चलायौँ भने 1000 रुपियाँ बागमती दस्तुर, होइन, सामान्य व्यवसाय गरे पनि 100 रुपियाँ बागमती दस्तुर हामीले तिर्दै आएको छौँ. त पायौँ के भन्दा बागमती त्यही दुर्दशा. तर अब मैले हजुरलाई नठाटी किन भन्दाखेरि जुन बागमतीको ब्युटिफिकेसन चाहिँ असाध्यै राम्रो भएको छ, जुन जुन अब स्वच्छ जल चाहिँ अझै पनि पहिलाको रेसियोमा भएको छ. फेरि त्यसमा दुई मत छैन. म गएको छु दाजु, म त स्वयं त्यही बाटो चाहिँ आउजाउ दिल्ली गर्ने हो. मात्र मैले ब्युटिफिकेसनको कुरा चाहिँ के भने दायाँ बायाँ कोरिडोर, मान्छेहरू बिहान बेलुका त्यहाँ, अहिले लगभग मलाई लाग्छ यो शङ्ख मूल एरिया र यो बागमती एरियामा हजारौँ मान्छेहरू त्यहाँ बेलुका 6 बजेतिर अहिले बिहान यति हिँड्नुहुन्छ. हिँड्दाखेरि नि यति गर्नको लागि 21 अर्ब फालिया हो र भने के बागमती पवित्र बग्नु पर्यो नि. अब यो अहिले हजुरलाई मैले भन्नै पर्छ, धाप ड्याम त्यत्तिकै त्यो कन्सेप्ट आएको होइन. बागमतीमा पानीलाई चाहिँ शुद्धिकरण गर्नको लागि त्यो धाप ड्याम अहिले हजुरलाई पक्कै पनि थाहा छ, हजुर सचेत हुनुहुन्छ. अहिले स्यालमती जुन नदी भएकी छन्, स्यालमती ड्याम भनेर अहिले छुट्टै किसिमको एउटा डिपिआर तयार हुँदैछ. यो गोकर्णेश्वर नगरपालिकाका प्रमुख आदरणीय दीपक रिसालज्यूको नेतृत्वमा. मलाई पनि भन्नुभएको थियो दीपकजीले, होइन हजुर सागरजी, अब एउटा नयाँ देख्नुहुन्छ, होइन, त्यो ड्याम बनाउने मेरो महत्वाकांक्षी कार्यक्रम हो. मेरो नगरपालिकाले अथवा मेरो कार्यकालमा त्यो एउटा बनाउन पाएँ भने साँच्चै मैले ठुलो जल चलाउँछु भन्नुहुन्थ्यो. हो, अब एकचोटि उहाँहरूले ट्राई पनि गर्नुभयो त्यो. एकचोटि हजुरलाई पक्कै पनि याद छ, माथिदेखि चाहिँ त्यो बोटिङ गर्दै तल एउटा उहाँहरूले त्यो एउटा डेमो जस्तो त्यहाँ जलको प्रवाह मिसाइरहँदाखेरि यदि बागमतीमा जलको प्रवाह बढाइदिने हो भने यो कतिको सम्भव रहेछ भनेर एउटा त्यो डेमो नगर प्रमुखले देखाउनु भयो. त्यो हेर्दाखेरि असाध्यै त्यो विदेशमा गएको जस्तो देखिन्थ्यो त्यहाँको दृश्य हो. अब त्यसैको लागि यतापट्टि धाप ड्याम, यतापट्टि स्यालमती नदीको चाहिँ स्यालमती ड्याम बनाएर त्यो जल चाहिँ बागमतीमा हाल्दा मतलब मिसाउँदाखेरि अवश्य मेव एक दिन न एक दिन चाहिँ यो प्रयासले चाहिँ बागमतीको मुहान मात्र होइन, त्यसलाई अब पानीको बहाव पनि बढाउनुहुन्छ. मेन कुरो बहाव नै हो, किनभने
मुहान मुहानमा त के छ र बागमतीको मुहानमा हेर्ने हो भने बाघको मुखबाट एउटा यत्रो धारा नै आएको छ, त्यहाँको ठुलो कुरो भएन। मात्र बागमतीको बहाव बढाउनु पर्यो, पानीको कमी भयो, मान्छेले अहिले त कायेश्वरी मनोहराले गोकर्णेश्वर नगरपालिकाले बागमतीमा ढल मिसाउन दिएको छैन, त्यहाँ त सबैको यदि घर बनाउँदाखेरि अहिले अनिवार्य रूपमा योजना शाखामा गएर हजुरहरूले बुझ्न सक्नुहुन्छ, त्यो सेफ्टी ट्याङ्क आफ्नो घरको सेफ्टी ट्याङ्क आफैले चाहिँ बनाउनुपर्छ, अब कहीँ पनि मिसाउन पाइँदैन। त्यो एउटा अभियान लिएर आइसकेपछि पक्कै पनि अब मात्र बाँकी के भने अघिल्ला दिनहरूमा पहिलाका वर्षहरूमा गरिएको फोहोरलाई चाहिँ एकचोटि सफा गरेर जतिखेर नि उत्तिकै बहाव पानीको बहाव चलाइदिने हो भने त सुन्दर भइहाल्छ। मैले काठमाडौँमा एउटा अचम्म देखेँ, हजुर एकाध दिनदेखि मैले ठाउँ देखेँ, यो रुद्रवती अथवा धोबी खोला, धोबी खोलाको चाहिँ यतिखेर जुन गोकर्णेश्वर नगरपालिका त यहाँहरूको भयो होइन, बुढानीकण्ठ नगरपालिकाले नदीमा छिरेर त्यहाँको सामान्य फोहोरहरू पनि बोरामा जम्मा गरेको रहेछ क्या, सामान्य भन्दा सामान्य फोहोर जम्मा गरेर नदीलाई अत्यन्त सफा गरेर बुढानीकण्ठले सुरुवात गरेछ भनेपछि त्यो नगरपालिकाबाट प्रयास यहाँहरूकोमा पनि देखिन्छ। अब मजासँग देखिन्छ, अस्ति मैले एउटा संस्थाको नाम बिर्सेँ, अहिले विद्यालय विद्यालयलाई त्यहाँ के गरिराखेको छ भने माथि गोकर्णेश्वर त्यो जुन देशे गाउँतिर जाने पुलबाट तल एउटा ब्लक ब्लक छुट्याइदिएको छ, एउटा स्कुलको कुरा आउने भइरहेछ हो, ब्लक छुट्याइदिएको छ त्यहाँ, अब चाहिँ विद्यालयले त्यो ब्लकभित्र वृक्षारोपण गर्ने, विद्यार्थीहरूको प्रोजेक्ट वर्क त्यहाँ गराउने, आफ्नो आफ्नो स्कुलको चाहिँ बरु नाम राख्ने, त्यसलाई चाहिँ ब्युटिफिकेसनलाई चाहिँ जोड दिएको छ। अनि फेरि गोकर्णेश्वर नगरपालिकाले कस्तो गरेको छ भने हरेक विद्यालयका विद्यार्थीहरूले चाहिँ जस्तो ब्यानर बोकेर एउटा जागरण अभियान, अब त्यहाँ फोहोर गर्ने भनेको माथि सुन्तखानको मान्छेले आएर बागमतीमा कहिले फोहोर गर्दैन, किन उसलाई तपाईँहरूको नजिकबाट नागमती बक्सिन त्यही हालिदिए भइहाल्यो त फेरि बागमतीमै आउने हुन्। त्यो एरिया जस्तो मैले हजुरलाई भनेको त्यहाँ मानौँ गोकर्णेश्वर नगरपालिकाको दुई नम्बर तिन नम्बर क्षेत्रकाले बागमतीमा आएर फोहोर फाल्न भ्याउँदैनन्, जानी जानी चाहिँ बागमतीलाई फोहोर गर्छु भनेर झोला बोकेर आएर हाल्ने कुरो भएन, उनीहरूको त्यतै जग्गा जमिन प्रशस्त हुन्छ, उतै कुवा हुनुहुन्छ, मात्र फोहोर कसले गरेको भने ती वरिपरि घर बनाउनेहरूले नै हो, त्यसमा दुई मत छैन, चेतना आउँछ हौ, उहाँहरूको घर अगाडिबाट विद्यालयका विद्यार्थीहरूले ब्यानर बोकेर उहाँहरूलाई सचेत गराउँदै कम्तीमा नि एउटा मान्छेलाई एउटै कुरा दसचोटि भनेपछि त आउला नि होइन, त्यो कुरा केही सङ्गत बागमतीले पनि सचेतना पाउन्, गोकर्णेश्वर नगरपालिकाले सफा अभियानलाई गोकर्णेश्वरले पक्कै बागमतीको रूप फेर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, यसका लागि यहाँहरूप्रति साधुवाद। अब विशेष गरी हामीले कुरा गर्न खोजिरहेका छौँ यहाँका कुरा पनि त गर्नु पऱ्यो नि त हजुर, होइन जस्तो हामीले यतिखेर व्यासमा बस्ने गुरुहरूको सम्मेलन देख्यौँ होइन हजुर, सायद सम्भवतः यो द्वितीय सम्मेलन भने पनि वैधानिक रूपमा दर्ता भएपछिको पहिलो सम्मेलन थियो यो होइन, भनेपछि यो सम्मेलनले नयाँ नेतृत्वको चयन पनि गर्यो, वैधानिक रूपमा पहिलो नेतृत्व आउनुभयो होइन कुबेर प्रसाद सुवेदीजी होइन अध्यक्ष हुनुभयो, यसै गरी उपाध्यक्षमा बालकृष्ण अर्यालजी आउनु भएको छ, महासचिवमा आचार्य राघव उपाध्यायजी आउनु भएको छ, भनेपछि अब तपाईँहरू सङ्गठित हुनुभयो। अब यो एउटा कुरा कस्तो रहेछ भने मेरो अलिकति फरक छ भन्नु, कथा व्यास सम अथवा एउटा सङ्गठन बन्यो यो नेपालमा, योभन्दा अगाडि एउटा तदर्थ समिति बन्यो,
तदर्थ समितिले सबै डकुमेन्टेसन पुरा गर्यो र अहिले अहिले आएर यो पहिलो अधिवेशन भयो. पहिलो अधिवेशनबाट एकदम मेरा मित्र पनि हुनुहुन्छ, साथै असल हुनुहुन्छ पण्डित कुबेर सुवेदीज्यू अध्यक्षमा आउनुभयो. अस्ति मात्र हिजो छाडे अस्ति उहाँसँग फोन वार्ता मेरो भएको थियो, मैले बधाई पनि दिएँ र अनिखेरि गुरु हजुर किन आउनु भएन भनेर उहाँले प्रश्न पनि मलाई राख्नुभयो. म एउटा व्यस्तताको कारणले म जान सकिनँ. अब मैले यहाँ प्रसङ्ग कथा ब्यास सम्मेलन अब यो देशमा कस्तो छ भने सबैको एउटा एउटा सङ्गठन बन्दै गएको छ. सबै वर्गको, सबै समुदायको, सबैको हक हितको लागि बनेको छ सङ्गठन भने कथा भन्ने ब्यासहरूको लागि. अझ मलाई त कस्तो लाग्थ्यो भने कथा भन्ने शब्द नभन्दै भए नि हुन्थ्यो, नराख्दै भए नि हुन्थ्यो. ब्यास सम्मेलन भन्दै हुन्थ्यो, कथा भन्ने बित्तिकै यो कथा कति वर्षसम्म मात्र त टिक्ला नि त कथा. हामीले हिजो अस्ति यो सिंह र खरायोको कथा अहिले हराइसक्यो त्यो कथा भने, मतलब कथा भन्ने बित्तिकै त्यो शब्द जाला, त्यो जाला त्यो नराखिदिएको भए पनि हुन्थ्यो पक्कै. एउटा कुरा, त्यो त अध्यात्म थियो, अध्यात्म ब्यास सम्मेलन गरे भए नि हुन्थ्यो, अथवा ल खैर त्यो पनि ठिकै छ, एउटा सङ्गठन भयो. सङ्गठनको अर्थ हो बल. कलि युगमा सङ्गठन नै बल, त्यस कारण पनि त्यो एकदम ठिक छ. अब मात्र एउटा गर्न के पर्यो भने म उहाँहरूलाई एक त यो प्रचार प्रसार व्यापक होस्, आज जुम्लाको पण्डित पनि आइपुग्नुपर्छ, त्यहाँ डोल्पाको पण्डित पनि त्यहाँ आइपुग्नुपर्छ, तर देशभरबाट आउनु भएको केही संख्या नेपालगञ्जको पनि आउनुपर्छ र सबै ठाउँको चाहिँ एउटा प्रतिनिधित्व गरेर यसलाई राख्नुपर्छ, अथवा यसलाई यसको विस्तार क्रम जिल्ला जिल्लामा गर्नुपर्छ कि, अथवा जिल्लाले चाहिँ एउटा फेरि नगरपालिका पालिका स्तरीय एउटा सङ्गठन बनाउनु पर्छ कि, त्यो हिसाबले एउटा जानुपर्छ. दोस्रो कुरो, अब यो सङ्गठनले एउटा के गर्नुपर्छ भने जुन विकृति र विसङ्गति, जुन कथा भन्दाखेरिका विकृति र विसङ्गतिहरूलाई चाहिँ रोक्न सक्नु पर्यो, यति हो मेरो अनुरोध. कसरी रोकिन्छन् भने के आधा भनेको एउटा भनाइ छ, जस्तो पण्डित कुबेर प्रसाद सुवेदी होइन, पण्डित बालकृष्ण अर्याल, पण्डित लायकका मान्छेहरू चाहिँ ब्यास समितिमा हुनुभयो, कथा ब्यास समितिमा होइन, तर कथा ब्यास समाजको नेतृत्वमा हुनुभएको छ उहाँहरू. तर यति आइरहँदा सिङ्गो हजारौँको सङ्ख्यामा रहेका पण्डितहरूलाई चाहिँ त्यो संस्थाले पण्डितको नाम किन सहभागित गराउन सकेन, शरीरले आधा चिरिएको संस्थाले काम गर्न सक्दैन भनेर त्यहाँ आवाज पनि उठ्यो सम्मेलनमा होइन. जुन दिनसम्म पण्डितलाई समेटिँदैन तबसम्म यो सङ्गठन पूर्ण हुँदैन र यो केही समयपछि आफै सकिन्छ भन्ने कुरा पनि उठे त्यहाँ. अब यो अब सकिने एउटा कुरा चाहिँ के भने, बीज रोपेपछि डिभाइडेड होला, सकिन्छ नसकेला. पण्डितहरू भनेर पण्डितहरूलाई सहभागिता त यहाँहरू मात्र ब्यासमा बस्ने मात्र गुरु हो र भने पण्डित चाहिँ होइन नि, अनि पण्डित चाहिँ सबै काममा प्रयोग हुन्छन्. स्वयं यहाँहरू पनि लेख्दा आफ्नो नामको अगाडि पण्डित लेख्नुहुन्छ. अनि पण्डित भन्न चाहिँ के चिजले रोक्दो रहेछ कि, यो त्यहाँ सम्मेलनमा सुनेको थिएँ क्या, यो नमिल्ने जातको नाम भनेको ब्राह्मण रहेछ भन्नुहुन्थ्यो क्या त्यहाँ, त्यही रोग हो खासै. त्यस्तो पनि अब गलत हामीले धेरै अर्थ पनि लाउनु हुँदैन. मात्र के भने पण्डित ब्यास कथावाचकहरू संसारका समाज सुधारक हुनुपर्छ साँच्चै. यो अब त्यहाँ फेरि क्लियर के पनि अब आइरहेको, सामाजिक सञ्जाल मार्फत मैले हेरिरहेको छु, मलाई नि फोन त आएन, सायद मै जानु पर्थ्यो, मैले नै गल्ती गरेँ भन्ने लाग्छ.
सङ्घ हो कि सङ्गठन हो कि अथवा के हो त्यो पनि म क्लियर चाहिँ छैन। कथाभ्यास समाज समाज क्लियर भइहाल्यो हो, समाज भनिसकेपछि त्यो सबैलाई चाहिँ समेट्यो। अब यो समाज भनेको समाज सुधारक हुनुपर्छ, यो समाज सुधारक नै हुनुपर्छ, किनभने पढे लेखेका व्यक्तिहरूको त्यो संस्था हुन्छ, त्यो समाज हुन्छ। यस्तो पढे लेखेको कि भौतिकभन्दा अध्यात्म जोडेर ल्याउनुहुन्छ र यो संसारको सुख भनेकै अध्यात्मभित्र मात्र छ। जस्तो कथाभ्यास सम्मेलनको उद्घाटन सत्रमा नेपाल पञ्चाङ्ग निर्णय जो नेपाल सरकारको आधिकारिक अङ्ग पनि हो त्यसका अध्यक्ष श्रीकृष्ण गुरुले भन्नुभएको थियो, पण्डितहरूलाई चेतावनीकै स्वरमा भन्नुभएको थियो, सामूहिक व्रतबन्ध व्रतबन्ध नै होइन है, यो व्रतबन्ध नै भएको हुँदैन, त्यो होइन, त्यो बटुकको व्रतबन्ध भएको हुँदैन, जसले सामूहिक व्रतबन्ध छ त्यो पातकी हो, उहाँले भन्नुभएको थियो। र उहाँले अर्को कुरा पनि गुरुले के भन्नुभएको सुनियो भने त्यहाँ उहाँले प्रश्नसँग भन्नुभएको छ, अर्को चाहिँ उहाँले जसले चारेर एकपछि अर्को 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 गर्दै श्राद्ध गर्छ त्यसको हातको अन्न पनि चल्दैन, त्यो स्थिति देख्नु भएको छ व्यापक। यो अब कुरा उठिहाल्यो, उठिहालिसकेपछि यसलाई एड्रेस गर्नु पर्छ। मैले नि त्यो कुरा सामूहिक व्रतबन्धको कुरा, एउटा घरमा दुईटा दाजुभाइको व्रतबन्ध गर्दा त यज्ञ छुट्टै गरेर गर्नुपर्ने हुन्छ, एउटै यज्ञमा दुईटा भाइलाई राखेर व्रतबन्ध गरिने विधि छैन भने सामूहिक व्रतबन्ध भनेपछि त त्यहाँ जति पनि आउने भयो एउटै यज्ञ भित्रमा आउने भए, र यो केवल मात्र एउटा व्यापार हो, यो व्यापार हो, मान्छे अहिले फेरि कस्ता छन् हिँड्दै हिँड्दै जनै लाउन पाए नि व्रत मन भयो भन्ने खाले पनि छन् मान्छे। अब त्यो हो भन्दैमा जानेका बुझेका र त्यसलाई एउटा महत्त्व दिन सकेका व्यक्तिले त जहाँ पाए ती मन्त्र सुनाउने, जहाँ पाए ती जनै लगाइदिएर लाउन त लाए होला, धागो ल्याए बाटे लाए अर्को कुरो होला, तर त्यसको विधि त नाघियो नि होइन, शास्त्रमा रहन्छ त्यो। त्यो ज्यादै म पशुपतिनाथमा जान्छु सामूहिक व्रतबन्ध यति गते उति गते भनेर सामाजिक सञ्जालमा हालेको नै देखिन्छ, त्यहाँ ब्यानरहरू पनि देखिन्छ। वास्तवमा अब त्यही हाम्रो पशुपतिनाथभित्र प्राय जसो गरेको देखिन्छ, त्यहाँ चाहिँ रोक्नु पर्यो। भनेपछि नेपाल पञ्चाङ्ग निर्णय समितिको अध्यक्षले भने यस्तो बोल्ने होइन, उहाँलाई त कानुन रूपमा कारवाही गर्ने हक छ, अबका दिनमा पक्कै हामी जस्ता धार्मिक संस्थामा लागेकाहरूले अब हामी उहाँहरूलाई घचघचाउँछौँ, अब रोक्नुहोस्, प्रहरी लाउनुहोस्, लाठी लाउनुहोस्, भाटा लाउनुहोस्, तर अवैधानिक रूपमा शास्त्र विपरीतका काम रोक्नुहोस् भनेर भन्नुपर्छ हो। यस्तै कुराहरू रोक्नको लागि कथाभ्यास समाजले अग्रसर बनोस्, अब काम गर्नुपर्छ। अर्को कुरा दुई वा दुई भन्दा खासै अझ भन्यो भने विधि विधान त एउटा घरमा एउटा श्राद्ध गरिसकेपछि ती पुरोहित बिटुलो हुन्छन्, पुरोहित नै बिटुलो हुन्छन्। अब उनले फेरि नुहाएर फेरि उ गरेर अर्को एउटा गर्न सक्छन् कि सक्दैनन्, नत्र भने उतानी बोकेर हिँडेको छ, उतानी बोकेर हिँडेको छ, उतानी गराएको छ, उतानी गराएको छ, के त्यो ताना तान भने आयो त्यहाँ सम्मेलनमा के भन्यो भने अब ए गुरुको अभाव छ, अब गाउँतिर ऊ गुरु पाइँदैन, त्यही भएर गरिएको हो भन्ने कुराहरू पनि आए, त्यो पनि शास्त्र विपरीत भयो। तर मैले हजुरलाई भन्छु, पहिलाको दाँजोमा अहिले गुरुहरूको अभाव कहीँ पनि छैन, छैन छैन, यो भनाइ मात्र हो, यो भनाइ मात्र हो। जस्तो अर्को पनि सम्मेलनमा के आयो भने संकल्प लिएको भागवत, हजुर, संकल्प लिएर यसोको लागि पितृ उद्धारको लागि गरिने जस्ता भागवतहरू चाहिँ प्रमुख व्यासमा महिला बस्नु हुँदैन, त्यो संकल्प हुँदैन होइन, संकल्प गर्न उसलाई शास्त्रले छुट छैन, छैन। अब उनको मासिक क्रम त होला, सात दिनसम्म भागवतसँग टाढै बस्नु पर्ला होइन, यी कुराहरू पनि त्यहाँ प्रसङ्ग उठे। केही महिला आफूलाई भागवत भन्न रुचाउने महिलाहरूले चाहिँ जुरुक्क उठेर उहाँ चिच्याउनु भयो, उहाँले भन्नुभयो हामीले नपढाउन त हामी भन्दैनौँ,
होइन भन्ने कुराहरू त शास्त्रमा नभएको कुरा बोल्दैमा धम्काउँदैमा गर्नुपर्छ भन्ने छ र त्यो छैन। एउटा कुरा अब यसलाई पेसा बनाउने कि साँच्चैको धर्म गर्ने कि अध्यात्ममा जाने भन्ने कुराको एउटा चिन्तन हो। अब जस्तो मेरो सामान्य विचारमा कस्तो लाग्छ भने यसलाई पेसा बनाउने हो भने जे गर्दा पनि भयो हो कुरा थियो। पेसा बनाउँदै हिँड्ने एउटा पाण्डाल राख्दै त्यहाँ भन्दै हिँड्ने त्यो अनि 108 को सङ्कल्प गरेछ भागवत 156 भो भन्छन् कतिऔँ भो भन्छन्। वास्तवमा त्यो सङ्कल्प लिएर हिँड्नु नै एउटा गलत हो। कारण किनभने भरेको दिन अनिश्चित छ अनिखेरि आजै म 108 भागवतको सङ्कल्प गरौँ अहिले आएर मेरो आयु 108 भागवत भन्नेसम्म छैन भने त्यो मैले त्यो भयभरको सङ्कल्प गरेका कुराहरू त व्यर्थ भयो नि त। त्यसको पाप त मैले भोग्छु नि त हो। त्यस कारण पहिल्यै 108 सङ्कल्प गर्ने 1008 सङ्कल्प गर्ने यस्तो गर्नु यो पनि एउटा गैर जिम्मेवारी एउटा अब कसरी भन्नुभयो उहाँहरूले नबुझ्या भनौँ भने पढ्नु भएको छ तर अनुभूत गर्नुभएको छैन। पढ्नु भएको छ अनुभूत गर्नुभएको छैन। त्यस कारण पनि म सबै गुरुहरूलाई यही बागमती टेलिभिजनको मार्फतबाट पनि मन नमन गर्छु। हजुरहरू नै हो यो देशको अब सुधार गर्ने यो समाज त्यस्तो बन्नुपर्छ। किनभने आध्यात्मिक हिसाबले परिपूर्ण परिपाक भएका गुरुहरू त्यहाँ मैले हेर्छु। त्यहाँ 101 गुरुहरू त्यहाँ उपस्थित हुनुभएको छ। नेपालका चर्चित 101 प्रखर वक्ताहरू त्यहाँ भएको मैले देखेको छु। अब यसलाई पेसा प्लिज यसलाई पेसा नबनाइदिउँ। पेसा बनायो भने यो गलत बाटोमा हिँड्छ। यसलाई सुधारक सेवाको हिसाबले चाहिँ गरौँ। कसरी सुधारक? भर्खरै मात्र भएको छ गुरुअस्तमा भए कहिले कथा भन्ने हो मौका छोप्नी भएको छ नि होइन। अब कार्तिकको महिनामा यसो गरेर हेऱ्यो भने चैत्र कार्तिकमा बिहाको लगन जुराइदिन्छन् पण्डितले। हो अब यही समस्या त्यही त पहिला यो चाहिँ अब हाम्रो विश्व हिन्दू महासङ्घ पनि छ यो आधिकारिक संस्था हो यसले यिनीहरूको पनि एउटा गाइडलाइन त हाम्रो विश्व हिन्दू महासङ्घ छ नि त। हामी सनि एउटा अब यस्तो तयार गर्नुपर्छ 101 विद्वान गुरुहरूको एउटा विद्वत परिषद सनातन विद्वत परिषद छ नि। गुरुहरू नै हुनुहुन्छ त्यहाँ शेख हुनुहुन्छ प्राध्यापक डाक्टर गुरुसा गुरुहरू हुनुहुन्छ उहाँहरू होइन। अब जस्तो यहाँहरू जस्तो विद्वान गुरुहरू नै पनि हुनुहुन्छ डाक्टर साहबहरू पनि हुनुहुन्छ भनेपछि एउटा निचोड आउनुपर्छ। एउटा निचोड आउनुपर्छ त्यो कार्यपत्रमा सबैले हस्ताक्षर गरिसकेपछि त्यो सबैतिर चाहिँ प्रचार प्रसार गरेर चाहे पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो संस्कृति बाहेक आफ्नो कहिलेकाहीँ चलन चल्ती बाहेक हुने कुराहरू वैधानिक एउटा बनाएर लिएर जानुपर्छ। अब जस्तो मैले फेरि पनि जोडेँ कथा व्यास जुन समाज छ यो समाजले चाहिँ अब यस्ता विकृति विसङ्गति सामूहिक वर्तमान जस्तो यो शुक्र अस्तमा गरिने एउटा सङ्कल्पित कार्य जस्तो अनिखेरि एउटा कमसेकम हाम्रो त परम्परा कस्तो छ कुनै पनि कार्य गराउँदाखेरि ज्योतिष कहाँ जानै पर्छ नि त त्यसको शुभ साहित्य निकाल्ने निकाल्नुपर्छ। अब मानौँ म वेदान्त दर्शनको विद्यार्थी हुँ अब मैले नै त्यहाँ जुराउन थालेँ भने अरूले त यजमानले त के भन्छ ओहो डक्टर गरेको विद्वान गुरु हुनुहुन्छ उहाँले भनेपछि सक्यो भन्छ नि। तर मेरो ब्रह्मले त भन्छ नि म ज्योतिष होइन मलाई जुराउन आउँदैन। ज्योतिष कहाँ जानु? जसले जे जानेको छ त्यही गरौँ त्यही मात्र गरौँ। शास्त्रले जे भनेको छ त्यही गरौँ त्यही गरौँ। गुरुमा व्यासमा बस्नको लागि वाचन गर्न सक्यो प्रवचन गर्न सक्यो तर सङ्कल्प रहेको भागवत छोरी मान्छेले चलाउनु गलत हुन्छ। अनि अर्को कुरा चाहिँ कस्तो भने यहाँ
अलिकत पारदर्शिताको रकमहरूको नि पारदर्शिताको नि कुरा गरौँ, कोही रिसाउला नि फेरि डरसा भन्नु सक्दैन, 2-4 लाख नै ठेक्का लिएर हिँड्ने, कोही कति लाख ठेक्का लिएर हिँड्ने, यसलाई व्यापारीकरण गर्नबाट रोकौँ, रोकौँ यसलाई चाहिँ, बरु एउटा खुल्ला बहस गरौँ, खुल्ला बहस गरौँ, किन गर्न हुँदैन भन्ने कुरामा बहस गरौँ, चिन्तन गरौँ, र साँच्चै हामी त्यत्रो पढेर आएका मेडिटेसन त्यो अध्यात्मलाई चाहिँ ध्यान योगसँग जोडिएर आएका र अनुभूत गरेका विद्वान गुरुहरूबाट नै यो जुन कथा व्यास समाजले यसलाई निर्कुल गर्नुपर्छ, यसलाई चाहिँ मोनिटरिङ गर्नुपर्छ, र फेरि पनि मलाई विश्वास चाहिँ के छ भने पण्डित कुबेर सुवेदी जस्ता सफल व्यक्ति असल व्यक्ति, मैले उहाँ ठुलो हुनुहोला नहुनुहोला अलग कुरा, असल व्यक्ति हुनुहुन्छ, उहाँको नेतृत्व सफल भयो, नेतृत्व सफल हुन्छ। हामी आज कार्यक्रमको अन्तिममा पनि छौँ, समयले डाँडा काटिसकेको छ, होइन डर साहब, यदि हामी विषय विविध विषयहरूमा चर्चा गऱ्यौँ, गोकर्णेश्वरको चर्चा गऱ्यौँ, बागमती होइन गङ्गाको चर्चा गऱ्यौँ, होइन विविध विषयहरूमा चर्चा र परिचर्चा भयो, कथा व्यास समाजको बारेमा चर्चा गऱ्यौँ, धर्मका विकृति विसङ्गतिहरू रोक्नका लागि चर्चा गऱ्यौँ, अन्त्यमा यहाँलाई मैले सोध्न बिर्सेको आज चाहिँ म यो ठोस कुरा गर्छु भन्ने केही छ भने छोटकरीमा भनिदिनुहोस् न। एकदम अब अन्तिम अन्तिम भयो, मैले अरू खास केही त्यस्तो स्पेसल कुराहरू त केही भन्नु छैन, तथापि हामी अध्यात्ममा लागेका, धर्ममा लागेका, संस्कृति मान्ने र वैदिक सनातन धर्मभित्रका अनुयायीहरूले पालना गर्नुपर्ने हाम्रा विधि नियमहरू चाहिँ छन्, त्यो विधि नियमलाई भरसक सबैले चाहिँ त्यसलाई चाहिँ प्रयोगमा ल्याउँ, अरूलाई पनि प्रयोग गर्न सिकाउँ, अरूलाई पनि अनुसरण गर्न सिकाउँ, घर घरमा छिर्नु पर्यो क्या यो वैदिक सनातन धर्मको बारेमा, गीता पढाउन सुरु गरौँ न त, अब हामी पण्डितहरूले सुरु गरौँ, गीता पढाउन सुरु गरौँ, कमसेकम एउटा टोलमा एउटा गुरु त पक्कै हुनुहुन्छ नि त, त्यहाँ 10 जना मान्छे राखेर गीताको पहिलो अध्यायबाट सुरु गरौँ न त, गीता अभियान, गीता महाअभियान, हो गीता महाअभियान सुरु गरौँ, त्यसको अर्थ विस्तार लाग्दै जाला, त्यो पढाउन सुरु गरौँ, त्यहाँबाट समाज सुधारौँ, र आज भारतमा टोल टोलमा बिहान चाहिँ भगवान रामका भजनहरू बज्छ, खोइ हाम्रो कहीँ मठ मन्दिर नजिक भयो भने अलिअलि बज्छ, तैपनि दायाँ बायाँ घर हुनेले चाहिँ यहाँ डिस्टर्ब हो भनेर कराउन जान्छन्। भनिसकेपछि यस्ता कुराहरू, आज मान्छे किन भ्रष्टाचारी भइरहेको छ, किन एन्जाइटी तनावमा छ मान्छे, सबै कुराबाट मुक्ति मिलेर तनाव विसर्जन गरौँ। हजुर, अझ म त भन्छु यसलाई चाहिँ छलफल सत्सङ्गमा लिएरौँ, सत्सङ्ग एकदमै आजको बसाइ एकदमै महत्त्वपूर्ण कुराकानी भयो, समय दिनुभयो, यसका लागि गुरुवारमा विशेष धन्यवाद डाक्टर साहब। हस् हजुरहरूको जुन बागमती टेलिभिजनको माध्यमद्वारा एउटा आफ्ना विचारहरू मैले राख्न पाएँ, म एउटा त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको पनि प्रमुख संरक्षक छु, मेरो पनि कर्तव्य छ, मैले पनि समाज सुधार गर्नुपर्छ भन्ने एउटा अभियान बोकेर हिँडेको छु, यसको लागि आफ्ना विचारहरू, म गोकर्णेश्वर नगरपालिका मेरो नगरपालिकाका कुराहरू विचार राख्ने मौका दिनुभयो, यहाँ लगायत हजुरहरूको टेलिभिजन परिवारलाई एकदमै धेरै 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 साधुवाद छ। हस् ओम श्री हरि शरणम। दर्शकबिन, आजको बसाइको क्रममा गोकर्णेश्वर नगरपालिका धार्मिक विभागका प्रमुख डाक्टर दिवाकर भण्डारी, जो कथा व्यास पनि हुनुहुन्छ, विशेष गरी उहाँले चर्चा गर्नुभयो कथा नभनेर व्यास
समाज अथवा ब्यास सम्मेलन भनेको भए अझ यसको गरिमा बढ्ने थियो कि भन्ने कुरा आयो। हुन त यो विषय नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष श्रीकृष्ण गुरुले पनि सम्मेलनमा राख्नुभएको थियो। धेरै कथा ब्यासमा बस्नुभएका गुरुहरूले पनि यो विषय जोरदार रूपमा उठाउनु भएको थियो। पक्कै भोलिका दिनमा उहाँहरूले त्यो संस्थाको नामलाई सुधारात्मक ढङ्गले अगाडि बढाउनु होला, यो हाम्रो शुभकामना छ। विशेष गरी हामीले अध्यात्मसँग जोडिएका अनेकौँ विषयहरूमा चर्चा र परिचय गऱ्यौँ। हामीले अन्तिममा छौँ र कार्यक्रमको अन्त्यमा तपाईँलाई आजको कार्यक्रम के कस्तो लाग्यो र तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज यसै गरी बागमती टेलिभिजनको युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर समय अनुकूलमा हेर्न सक्नुहुन्छ। यहाँहरूको राय सुझाव पनि त्यहाँ राख्न सक्नुहुन्छ। हामी धर्ममाथिको विकृति विसङ्गति र त्यसले औँलाएका विषयहरूभन्दा बाहिर गएर धर्मलाई व्यापार गर्ने व्यक्तिहरूको विरुद्ध खबरदारी गर्छौँ र खबरदारी यो मानेमा गर्छौँ धर्म भनेको धारण गरियो, धर्म ठग्ने माध्यम होइन। त्यसैले यी चिजको निर्मूल गर्न पक्कै तपाईँहरूको साथ र सहयोग समर्थन पाइरहने विश्वास छ। पशुपति क्षेत्र विकास कोषमा विश्व हिन्दू युवा सङ्घले त्यहाँका साँडै बनेका कर्मचारीको विरोध दिएको उजुरी किन कार्यान्वयन भइरहेको छैन, योतर्फ पनि सदस्य डाक्टर मिलन थापालाई यहीँबाट ध्यान आकृष्ट गराउँदै कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। आजका अतिथि हुनुहुन्छ डाक्टर दिवाकर भण्डारी सहित म सागर। भोलि बिहान यसै समय भेट्ने बाचक अहिलेका लागि बिदा हुन चाहन्छु। ओम अस्तु।